रुथको पुस्तक नाओमी र रुथ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा निकाल पर्यो अनि यहुदाको बेथलेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोरा हरूका नाउँ महलोन किलोन थियो। तिनीहरू यहुदाको बेथलेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीको लोग्ने एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नाओमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिको घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क। तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क, मेरा छोरी हो, जाओ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु। नानी पाउन अझै आशा भएर मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू फर्कन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन, मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओप्राले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ गएर फर्केर गइन्। तर रुथ चाहिँ तिनी सितै टाँसिरहन्। तब नाओमीले भनिन्, हेर त, तिमीले बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गए, तिमी उसैसित फर्केर जाऊ। रुथले जवाफ दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नाओमीले अरू केही भनिनन् अनि ती दुवैजना हिँडे र बेथलेममा आइपुगे। जब तिनीहरू बेथलेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमीहरूले भन्न लागे, के यिनी नाओमी नै हुन्? तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नाओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ। सर्वशक्तिमानले माथि विपत्ति ल्याउनु भएको छ। यसरी नाओमीको बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेममा आइपुग्दा जौको कटनी हुँदै थियो। अध्याय 2, रुथ सिला बाला खोज्न गए कि। नाओमीका लोग्नीतर्फका एलिमेलेकका परिवार एकजना हुने खाने कुटुम्ब थिए।
तिनको नाउँ बोअज थियो। मोआबी रुथले नाओमीलाई भनिन् कि म खेतमा गएर जब्सले म प्रति निगाह गर्ला, त्यसको पछि शिला बाला खोज्नलाई जाउँ कि। नाओमीले भनिन् हुन्छ मेरो छोरी जाऊ। यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा शिला बाला खोज्न रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलेमेलेकका परिवारका बोअजकै खेत थियो। अनि त्यहाँ बोअज पनि बेथलेमबाट आइपुगेको थिए। तिनले कटनी गर्नेहरूलाई अभिवादन गरेर भने परमप्रभु तिमीहरूसँग हौन्। अनि तिनीहरूले जवाफ दिए परमप्रभुले तपाईँलाई आशिष दिउन्। तब तिनले कटनी गर्नेहरूमाथि खटाइएको नोकरलाई सोधे यो युवती कसकी हो। नोकरले जवाफ दियो भर्खरै मोआब देशबाट नाओमीसँग आएकी मोआबी ठिटी हो, त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बीचमा शिला बाला जम्मा गर्न पाऊ भनेर बिन्ती गरी त्यो आएर बिहान सबैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छे। तब बोअजले रुथलाई भने ए मेरो छोरी सुन, त अरू खेतमा गएर शिला बाला नखोज, टाढा पनि नजाऊ, तर मेरा ठिटीहरूसँग यतै खोज। मानिसहरूले फसल काटेको ठाउँमा हेर र शिला बाला बटुन्नेहरूका पछि पछि लाग, तिमीलाई नछुनु भनी मैले यी मानिसहरूलाई आज्ञा दिएको छु। तिमीलाई तिर्खा लाग्यो भने गएर मानिसहरूले भरिराखेको गाग्राहरूको पानी खाऊ। तब रुथ तिनको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन् म विदेशी हुँ भने जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ। बोअजले भने आफ्नो लोग्नीको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुबा र आफ्नो जन्मभूमि छोडेर अपहरित जातिका आयो। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई दिउन् जसको छत्र छाया मुनि शरण लिनलाई तिमी आएकै छौ। उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देउन्। तिनले भनिन् म हजुरकी कमारी नभए तापनि हजुरले साँच्चै नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ, हजुरको निगाह पाइरहँ। जब खाना खाने बेला भयो तब बोअजले तिनलाई भने यहाँ आएर के खाऊ, तिम्रो रोटी सिर्कामा चोप। तब तिनी कटनी गर्नेहरूसँगै बसिन् र बोअजले तिनलाई केही भुटेको अन्न दिए। तिनले पेटभरि खाइन् र केही उबारेर राखिन्। अनि जब तिनी शिला बाला बटुन्नलाई उठिन् तब बोअजले आफ्ना मानिसहरूलाई यसो भनेर आज्ञा दिए त्यसलाई भिटाहरूको बीच बीचमा पनि शिला बाला बटुल्न दियो, त्यसलाई नअप्काऊ, बरु अन्न बाँधेका बिटाहरूबाट तिमीहरूले केही निकालेर छोडिदियो र त्यसलाई नहप्काइकन टिप्न दियो। यसैले रुथ साँझसम्म खेतमा शिला बाला बटुलिरहन्। अनि जब तिनले बटुलेका शिला बाला मारिन् तब 5 पाथी जति भयो। अनि त्यो बोकेर तिनी सहरमा आइन्। अनि तिनकी सासूले तिनले बटुलेर ल्याएको धेरै शिला बाला देखिन्। त्यसपछि रुथले आफूले खाएर उबारेको कुरो पनि निकालेर तिनलाई दिइन्। तिनकी सासूले तिनलाई सोधिन् आज तिमीले कहाँ शिला बाला बटुल्यौ, तिमीले कहाँ काम गर्यौ, ती मानिस धन्य कहौन् जसले कृपा गरे तिम्रो हेरचाह गरे। यसै कारण तिनले आफ्नी सासूलाई आफू कस कहाँ काम गरिन् भनी बताइदिइन्। तिनले भनिन् मैले साथै काम गरेका मानिसको नाउँ बोझ रहेछ। तब नाओमीले भनिन् परमप्रभुले तिनलाई आशिष दिउन्, परमप्रभुले जिउँदा र मरेकाहरूमाथि कृपा गर्न छोड्नु भएको छैन, किनभने ती मानिस त हाम्रा नजिकका कुटुम्ब मोलतिरी छुटाउने हुन्। तब मोआबी रुथले भनिन् त्यसबाहेक उहाँले त मलाई सबै कटनी खत्तम नहुन्जेल उहाँका मानिसहरूसँगै लागिरहनु भनी भन्नुभयो। नाओमीले भनिन् हे मेरो छोरी, तिनका ठिटीहरूसँगै जान, तिमीलाई बेस होला, किनकि अरूको खेतमा तिमीलाई खतरा होला। यसकारण तिनी बोझका ठिटीहरू साथसाथै जौर गाउँका कटनी खत्तम नहुन्जेल शिला बाला बटुल्नमा लागिरहन्, तर तिनी आफ्नी सासुकै साथमा बस्थिन्।
अध्याय तीन, बोअज को अनुरोध। एक दिन रुथकी सासु नाओमीले तिनलाई भनिन्, हे मेरी छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु। बोअज त हाम्रा आफ्नै नातेदार हुन्, जसका ठिटीहरूसँग तिमी थियो। आज राति तिनले आफ्नो खलामा जौ बताउने छन्, यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई खलामा जाऊ। तर तिनले खानपान गरी नसकुन्जेल तिमी ती मानिस कहाँ देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख, त्यसपछि गएर तिनको खुट्टापट्टिको ओढ्नी उठाएर त्यही ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनीले नै भन्नेछन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खलामा गइन् र तिनकी सासुले भने झैँ गरिन्। जब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्ना थुपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टा भएको ओढ्ने उठाएर ढल्किन्। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्नो खुट्टामा ढल्किरहेको तिनले देखे। तिनले सोधे, तिमी को हो? रुथले भनिन्, म तपाईँको दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरा नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, हे मेरो छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। धनी कि गरिब, कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब हे मेरो छोरी, ढुक्क भएर बस, तिमी जे चाहन्छौ म गर्नेछु। किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो। तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको रात यही बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। तब रुथ तिनका खुट्टानिर बिहान नहुन्जेल ढल्किरहन्, तर मानिस ठम्म्याउन नसक्ने उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खलामा एउटा स्त्री थिइन् भन्ने कसैले थाहा नपाओस् है। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअजले छ पाथी जौ भरेर तिनलाई बुकाइदिए। अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासुका आइन् र नाओमीले सोधिन्, हे मेरो छोरी, के भयो? तब ती मानिसले तिनीप्रति गरेको सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो छपाती जौ दिनुभयो। उहाँले मलाई मेरो सासुका रित्तो हात जान दिनु भएन। नाओमीले भनिन्, हे छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चेन हुने छैन। अध्याय चार, बोअज र रुथको विवाह। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए। अनि केही समयपछि तिनले कुरा गरेको ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहीँबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाइ भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले सहरका 10 धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे। अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलेमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला। मुआबीहरूको देशबाट नाओमी फर्केर आएकी छन् र त्यो बेच्न तिनी चाहन्छन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्ष तपाईँले त्यो लिनुहोस् भने तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भन्ने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ।
तिनले भने नजिकको नातेदारको काम म गर्नेछु। तब बोजले भने नाओमी र मुआबी रुथबाट त्यो खेत लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकको नातेदारले भने म आफै यो काम गर्न सक्दिनँ किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्न सक्दिनँ। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोजलाई भने तपाईँले आफ्नै निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने मैले आजको दिन एलिमेलेक अनि महलोन र किलोनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महोलिनकी पत्नी मुआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाम कायम राख्नलाई तिनको नातेदारहरूको बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने हामी साक्षी छौँ। तपाईँको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेया जस्तै तुल्याउन्। एप्रातामा तपाईँको कदर होस् र बेथलेममा तपाईँको नाउँ प्रसिद्ध रहोस्। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तामरले यहुदाबाट जन्माएका छोरा फारिसको घराना जस्तै होस्। दाउदको वंशावली। यसरी बोजले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुलाए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने परमप्रभु धन्यका हुनुहुन्छ किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ किनभने सात भाइ छोरा भन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसको धाई पनि भइन्। तिनका छिमेकीहरूले भने नाओमीको एकजना छोरो भयो अनि उनीहरूले त्यसको नाम ओबेद राखे। तिनी नै इसैका बुबा दाउदका बाजे थिए। फारिसको वंशावली यही हो। फारिस हेस्रोनका पिता भए, हेस्रोन आरामका पिता भए, आराम अम्मीनदाबका पिता भए, अम्मीनदाब नहसोनका पिता भए।